रूपमा अन्त्य भए तापनि उहाँले दिनुभएको लेख्नुभएको लेख कृतिको मार्फतबाट पनि उहाँ सदैव अमर हुनुहुन्छ, हामी माझै हुनुहुन्छ, हामीलाई मार्गदर्शन गरिरहनु भएको। नहुँदा पनि स्मरण शक्ति भने बलियो भएको पनि पाएँ, उहाँसँग भेट भयो, कुराकानी पनि भएको थियो। कुराकानी भन्नाले सन्चो नहुँदाखेरि धेरै कुरा गर्ने त पक्कै पनि हुँदैन, उहाँको स्वास्थ्यको बारे नै कुरा भएको थियो। र दौरानमा त्यो उमेरमा पनि उहाँले चाहिँ भाषा साहित्य संस्कृति सम्पदा मूर्त सम्पदा अमूर्त सम्पदा इतिहास आदि इत्यादिमा उहाँले जे जति उहाँको म्याम नमस्कार। हजुर नमस्कार। म स्वर्गीय सत्य मोहन जोशीजी कसरी सम्झिनु? स्वर्गीय सत्य मोहन जोशीजीलाई कसरी सम्झिनुहुन्छ? वाङ्मय शताब्दी पुरुष, हामी हाम्रो जेनेरेसन मात्र होइन, हाम्रो पुस्ता मात्र होइन, हाम्रो अघिल्लो पुस्ताले पनि देख्दै आएको व्यक्ति एक भए पनि उहाँको भूमिका अनेक रह्यो। व्यक्ति एक भए पनि उहाँले समाजप्रति दिनुभएको योगदान अनेकन योगदानहरू रहे, ती सबैलाई स्मरण गर्न चाहन्छौँ। लोक साहित्यको क्षेत्रमा होस्, संस्कृतिको क्षेत्रमा होस्, उहाँको योगदान अतुलनीय छ र यो योगदानले हामी नयाँ पुस्तालाई नयाँ पिँढीलाई पनि एउटा मार्गदर्शन गरेको छ पक्कै।
पक्कै पनि र उहाँले दिनुभएको यो समाजप्रति दिनुभएको योगदानको कदर गर्दै आज उहाँलाई सम्झन चाहन्छौँ। उहाँको शारीरिक रूपमा अन्त्य भए तापनि उहाँले दिनुभएको लेख्नुभएको लेख कृतिको मार्फतबाट पनि उहाँ सदैव अमर हुनुहुन्छ, हामी माझै हुनुहुन्छ, हामीलाई मार्गदर्शन गरिरहनु भएको छ र आज उहाँलाई स्मरण गरिरहँदाखेरि उहाँलाई भावपूर्ण श्रद्धाञ्जली विशेष गरी उहाँको परिवारलाई पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब सत्य मोहन जोशीज्यूको अब स्वास्थ्य अवस्थाबारे चाहिँ तपाईँले पछिल्लो समय बुझ्नु भएको थियो कि थिएन? म आफै पनि हस्पिटलमा गएर उहाँ सन्चो नहुँदाखेरि हस्पिटलमा गएर पनि भेट भएको थियो र भेट हुने क्रममा पनि केही कुराकानी पनि भएको थियो र उहाँ ठिक हुँदाखेरि पनि बारम्बार उहाँसँग मेरो भेट भएको र उहाँसँग थुप्रै कुराकानीहरू गर्ने ती स्मरणहरू पनि छन् र विशेष गरी आफ्नो समाजलाई चाहिँ जहिले पनि जुन क्षेत्रबाट पनि योगदान दिइरहनुपर्छ र आफ्नो संस्कृति बिर्सन हुँदैन र त्यो संस्कृतिलाई जगेर्न भने हामीले लेखको मार्फतबाट गर्नुपर्छ भन्ने सन्देश सदैव दिनुहुन्थ्यो र हस्पिटलमा उहाँलाई भेट्ने क्रममा पनि यस विषयमा छोटो कुरा एकदमै उहाँको सन्चो नहुँदा पनि स्मरण शक्ति भने बलियो भएको पनि पाएँ। उहाँसँग भेट भयो, कुराकानी पनि भएको थियो र कुराकानी भन्नाले सन्चो नहुँदाखेरि धेरै कुरा गर्ने त पक्कै पनि हुँदैन, उहाँको स्वास्थ्यको बारे नै कुरा भएको थियो र उहाँ एकदमै होपफुल हुनुहुन्थ्यो। बेडमा उहाँ एकदमै बिरामी अवस्थामा हुँदा पनि उहाँको चाहिँ आशा थियो म छिट्टै निको हुन्छु भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो र त्यो कुरा पनि स्मरण। त्यस्तो केही अब पार्क शालिगहरू बनाउने त्यस्तो केही योजना चाहिँ छ कि के छ? उहाँ एकजना राष्ट्रिय व्यक्तित्व नै हुनुहुन्छ र पक्कै पनि राष्ट्रले उहाँको स्मरणमा योभन्दा अगाडि उहाँ जिउँदै हुँदा पनि जिउँदो व्यक्तिको नै नामबाट कोइन बनाउनेदेखि लिएर हुलाक टिकट बनाउने यस्ता थुप्रै कामहरू पनि भएका छन् र आगामी दिनमा पनि हामी यो कुरालाई ध्यान दिने नै छौँ। उहाँ पक्कै पनि आउनुहुन्छ होला, उहाँलाई फोन गरेर सोध्नु भए राम्रो हुन्छ होला। हजुर, थ्याङ्क यू भएको योगदानबाट हामी सदैव सम्झिरहनेछौँ र आज देशभरि नै हामी सबैजना भाव विहोल भएका छौँ र उहाँले दिनुभएको योगदानको कदर गर्दै सम्झना गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारप्रति पनि श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ र उहाँले दिनुभएको मार्गदर्शन गर्नुभएका थुप्रै कुरा छन् जुन हामीले पनि लागू गर्नुपर्छ, हामीले पनि अप्नाउन जरुरी छ। विशेष गरी संस्कृतिको क्षेत्रमा साहित्यको क्षेत्रमा उहाँको योगदानलाई हामीले कदर गर्दै ती पथलाई ती पाथलाई हामी पक्कै पनि आगामी दिनहरूमा पनि अनुसरण गरेर लाग्नेछौँ। धन्यवाद। ल दौरानमा त्यो उमेरमा पनि उहाँले चाहिँ भाषा साहित्य संस्कृति सम्पदा मूर्त सम्पदा अमूर्त सम्पदा इतिहास आदि इत्यादिमा उहाँले जे जति उहाँको सहयोग रह्यो त्यो चाहिँ निकै अतुलनीय छ र यी कुरालाई चाहिँ मतलब शब्दमा व्यक्त गर्न चाहिँ धेरै गाह्रो परिरहेछ। तसर्थ उहाँको जति पनि अहिले त्यो उमेरसम्ममा पनि उहाँले जति मुलुकको निमित्त श्रीवृद्धिको निमित्त उहाँले सहयोग गर्नुभयो त्यो भनेको चाहिँ अतुलनीय छ, यो चाहिँ हामीले जिन्दगीभर कहिले पनि बिर्सन सक्दैनौँ। तपाईँले चाहिँ वर्ष भर्खरै उहाँलाई भेट्नुभएको थियो, उहाँको स्वास्थ्य अवस्था बुझ्नु भएको थिएन? मैले उहाँलाई भेट्दाखेरि हुन त त्यही बेला उहाँले अलिकति मलाई छनक दिनुभएको थियो, ल मेयर साहब अब यो यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ अब मैले जति कुराहरूको व्यवस्थापन गरेँ त्यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउनुहोस् भनेर उहाँले मलाई चाहिँ छनक चाहिँ दिनुभएको थियो। त्यसपछि मैले चाहिँ हुन्छ अब यसमा चाहिँ विभिन्न किसिमका स्टेक होल्डर्सहरू छन्, उहाँसँग निकटमा बसेर काम गर्ने व्यक्तिहरू धेरै छन्, उहाँहरू सबैसँग मिलेर म चाहिँ राम्रोसँग यो काम अगाडि बढाउँछु भनेर मैले चाहिँ उहाँलाई आश्वस्त पारेको थिएँ। मैले महानगरपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि उहाँले भन्नुभएको कुराहरू चाहिँ सबै नै पुरा गऱ्यौँ, केही पनि बाँकी छैन। तर एउटा चारुमती भन्ने एउटा चाहिँ नाटक छ, यो चाहिँ मतलब सम्राट अशोक नेपाल भ्रमणमा आउँदाखेरि उहाँले आफ्नो छोरीलाई पनि लिएर आएको थियो र त्यो चारुमतीको सन्दर्भमा चाहिँ एउटा उहाँको चाहिँ एउटा ब्याले बनाएर चाहिँ देखाउने उहाँको अभिलाषा थियो। तर यो यसमा चाहिँ अलिक गाह्रो साह्रो पर्यो, किन त भन्दाखेरि उहाँले सुरुमा यो बनाएर मञ्चन गर्नको गर्ने हाराहारीमा पुग्दाखेरि राजदरबार हत्याकाण्ड भयो, त्यसले गर्दाखेरि त्यो रोकिन पुग्यो। त्यसपछि म मेयर भएर आइसकेपछि उहाँले फेरि मलाई पनि भन्नुभयो, मैले हुन्छ ल हामी गर्छौँ भनेर यो पनि हामीले सुरु गऱ्यौँ।
मञ्चन गर्नको निमित्त यसको रफटहरू गऱ्यौँ, होमवर्कहरू गऱ्यौँ र गरेर सबै कुरा जब ओके हुन लागेको थियो यो चाहिँ कोभिडले गर्दाखेरि हामी फेरि रोक्यौँ र अहिले कोभिड पछि सुरु गर्ने कि भन्ने पनि हाम्रो अभिलाषा थियो तर फेरि डेङ्गुले गर्दाखेरि फेरि गाह्रो पऱ्यो र अब अन्तमा उहाँ आफै बित्नुभयो। तर अब हामी के गर्ने वाट नेक्स्ट भन्ने विषयमा चाहिँ अझ हामी छलफल गरेर हामी निर्कुलमा पुग्छौँ। उहाँको चाहिँ सत्यमोहन जोशी मार्ग जस्तै चाहिँ त्यो जस्तै उहाँलाई कदर गर्ने खालको अरू कार्यक्रमहरू छ कि छैन, के गर्नुहुन्छ? अब हामीले उहाँको नाममा अब यो पुलचोक बाटो गाबाल महापाल मङ्गल बजार गर्कोसम्मको बाटो यो भनेको ललितपुर महानगरको मुख्य थ्रु फियर हो, यो चाहिँ बाटो हो, यसलाई चाहिँ सत्यमोहन जोशी मार्ग भनेर नामाकरण गऱ्यौँ। अब यो पछि अब के हामी गर्छौँ भन्ने सन्दर्भमा त अब महानगरपालिकाले आधिकारिक तौरले हामी निर्णय गर्छौँ नै, त्यसको जानकारी हामीले सार्वजनिक गर्छौँ। तर अहिलेसम्ममा हामीले उहाँप्रति गरेका सम्मानको सन्दर्भमा त यहाँहरूले भलिभाति जानकारी नै होला, हामीले उहाँले लेख्नुभएको तर प्रकाशित नगरेको 7 पुस्तकहरू हामीले प्रकाशित गरेर अहिले हामीले निःशुल्क वितरण पनि गरिरहेका छौँ। अब हेर्दै जाउँ उहाँको त्यस्तै अप्रकाशित भएको कुनै पुस्तकहरू अथवा उहाँको चाहना बमोजिम केही गर्दै हुन्छ भन्ने किसिमका कुराहरू उहाँको घर परिवारबाट पनि आउँछन् भने त्यस्तातिर पनि हामी चाहिँ विचार गरेर हामी अग्रसर हुन्छौँ। पार्क शालिगहरू त्यस्तो बनाउने केही त्यस्तो योजना चाहिँ के छ? पछिल्लो कालखण्डमा चाहिँ एउटा यो पाचन दरबार स्क्वायरभित्रको एउटा त्यो भण्डार खाल पार्क छ, अब त्यसमा चाहिँ केही विकास गर्ने कि भन्ने कुरा निस्किएको थियो। तर यो विषयमा हामीले नेपाल सरकारसँग हामीले अनुरोध गऱ्यौँ तर नेपाल सरकारले अनुमति दिएन। तर हालसालै मैले सुन्नमा आएको छ कि नेपाल सरकारले एकदमै कसियसली सावधानीपूर्वक अनुमति दिएको छ भन्ने कुरा सुनेको छु। तसर्थ हजुर भण्डार खाल बगैँचा तसर्थ हामीले त्यसलाई पनि अब कसरी अगाडि बढाउन सकिन्छ महानगरपालिकाको पहल रहन्छ, त्यसमा हाम्रो पहल रहन्छ। तर अब यसमा सावधानीपूर्वक अनुमति दिएको कारणले कस्तो किसिमको बन्छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन। त्यसरी यसको चाहिँ हामी डिपिआर गराउँला, मास्टर प्लान बनाउँला, त्यसलाई चाहिँ हामी बिस्तारै हामी अगाडि बढाउँछ। लोक साहित्य भवनभित्र तेस्रो तलामा पौवा चित्र कोर्ने काम चाहिँ Thank you.